नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, हाम्रो देश आयातमा निर्भर छ। हामीले दैनिक आयात गर्ने वस्तुको तथ्याङ्क हेर्ने हो भने निकै डरलाग्दो अवस्थामा छ। अझ यसो भनौँ कि बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म प्रयोग गर्ने हरेक सामान विभिन्न देशबाट आयात गरिरहेका छौँ। हाम्रो दैनिकीसँग जोडिएका हरेक वस्तुमा परनिर्भर बन्नुको बाध्यता छुट्टै छ हामीसँग। तर त्यसरी आयात गरिएको दैनिक उपभोग्य वस्तुमा समेत जनताको ढाड सेकिने गरी 10 महिनामा 10 पटक मूल्य वृद्धि गरेर राज्यले चरम लापरवाही प्रदर्शन गरिरहेको छ। ज्याला मजदुरी गरेर आफ्नो परिवार धान्दै आएका नागरिकमाथि सरकारले गरेको निर्मम प्रहार हो यो। अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको चौतर्फी विरोध भइरहेको छ। विरोध नहोस् पनि किन, सत्तामा पुग्न तिनै जनतालाई भर्याङ बनाएका राजनीतिक दलले सत्तासीन भएपछि तिनै जनताको घाँटी निचोरिरहेका छन् र जनताबाट कर उठाउन गौडा गौडामा तगारो हालेर बसेको सरकार जनता उठ्नै नसक्ने गरी मूल्य वृद्धि गर्ने निगम कसरी टाट पल्टियो, सम्पूर्ण नाली बेली देखाउनेछौँ आजको खबर भित्रको खबरमा। 6 महिनामै 4 पटक मूल्य वृद्धि। पटक पटक जनताको ढाड सेक्ने गरी इन्धनको मूल्य वृद्धि गर्दा समेत नेपाल आयल निगम भने चल्न नसक्ने अवस्थामा पुगिसकेको छ। महँगीले जनताको ढाड सेक्दै सरकार। गाडी अब यो त गाडी नचलाने भइसक्यो। आम नागरिकलाई महँगीको भार खेल्नै नसक्ने यो बोकाएको छ। बोनस बाँड्ने निगमलाई कसरी भयो 6 महिनामै 19 अर्ब 26 करोड घाटा। 19 अर्ब चान्चुन चाहिँ हामी चाहिँ घाटामा गइसक्यौँ है यो आर्थिक वर्ष लागिसकेपछि। तेल भित्रको खेलको सम्पूर्ण नाली बेली। दर्शकवृन्द, पेट्रोलियम पदार्थको मूल्य भारतमा भन्दा निकै सस्तो छ नेपालमा। त्यसकारण भारतले बारम्बार दबाब दिइरहन्छ नेपाललाई मूल्य वृद्धि गर्न। पेट्रोलियम कारोबार गर्ने एकमात्र निकाय नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको र त्यसै अनुसार भारतमा तोकिएको मूल्य बढेकाले नेपालमा पनि मूल्य उकालो लागेको तर्क गर्छ। भारतले अन्तर्राष्ट्रिय बजारमा हुने मूल्यको घटबडका आधारमा नेपाललाई मूल्य सूची पठाउँछ अनि त्यो सूचीका आधारमा नेपाल आयल निगमले नेपाली बजारका लागि मूल्य तोक्छ। त्यसरी पटक पटक गरी तोकिएको मूल्य वृद्धिको भारले सर्वसाधारण जनता भने उठ्नै नसक्ने गरी थिचिएका छन्। सुरुमा यो हेरौँ। दर्शकवृन्द, कोरोनाले दैनिकी आक्रान्त भइरहेका बेला उपभोग्य वस्तुको मूल्य वृद्धिले सर्वसाधारण झन मारमा परेका छन्। यति बेला दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। त्यसमा पनि आम नागरिकको दैनिकीसँग जोडिएको पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागिरहेको छ। दर्शकवृन्द, 2078 वैशाख यता 10 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। पछिल्लो पटक मूल्य वृद्धि गरेर पेट्रोलको मूल्य 139 र डिजेलको मूल्य 122 पुर्याइएको छ। डिजेलको मूल्यले इतिहास नै कायम गरेको छ। यसरी बारम्बार पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा हुने खाने वर्गका व्यक्तिहरूलाई खासै असर नपरे पनि हुँदा खाने वर्गका व्यक्तिहरूको भने ढाड सेकिएको छ। पेट्रोलियम पदार्थमा परनिर्भर बनेको हाम्रो देश पछिल्लो पटक डिजेल, पेट्रोल, खाना पकाउने ग्यासमा भएको मूल्य वृद्धिले जनता मारमा परेका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य बढोस् या नबढोस्, तर नेपालमा भने आफ्नो इच्छा अनुसार नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाउँदै आएको छ।
नेपाल आयल निगमले पुनः पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। प्राय महिनै पछि जस्तो मूल्य वृद्धि गरेको निगमले पछिल्ला 6 महिनामा चौथो पटक मूल्य बढाएको हो। डिजेल त अहिलेसम्मकै महँगो बनाएको छ निगमले। तेलको बढाइ गर्ने, अब भाडा चाहिँ अब ट्याक्सीमा चढ्ने मान्छे जति 500 रुपियाँ लिटर भए पनि त्यो 150 दिनले 250 भन्दा दिँदैन। जतिसुकै बढोस् त्यो तिनीहरूले मार्कै छ। यो सरकारले पनि यो ट्याक्सी ड्राइभर भने साह्रै अवहेलना गरेको छ। ट्याक्सीलाई चाहिँ अरूभन्दा साह्रै अवहेलना गरिदिने, तेल बढाइदिने, भाडा समायोजन नगरिदिने। उनीहरूले बढ्ने बेला रोजगार बढाउँछ, हामीले चाहिँ दिने मिटिङ भएको छैन, बैठक पैसा छैन, कहिले कोरोनाले रोक्ने, कहिले भुइँचालोले रोक्ने, कहिले नाकाबन्दीले रोक्ने। त्यही त हामीले अरू के पाउँछ? गरिबलाई के पाउँछ? जनताले त पाउने त्यति हो, नेताले मात्रै पाउने सबै कुरो। अब गाह्रो छ कि साह्रो छ, अब बाध्यता गरिरहेको छ, बाध्यता परेछ। अब यहाँ एक दिन काम गरेन खल्तीमा सुक्को हुँदैन, काम गरेर दिन अलिअलि हुन्थ्यो, त्यो पनि कहिले बन्द गर्छ, कहिले हडताल गर्छ। हामीले के पाउँछ? पेट्रोलको मूल्य पनि रेकर्ड ब्रेक गर्ने नजिक पुर्याइएको छ। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपैयाँ बढाएको छ। त्यस्तै आन्तरिक हवाई इन्धन प्रति लिटर 5 रुपैयाँ र अन्तर्राष्ट्रिय हवाई इन्धन प्रति किलोलिटरमा $100 वृद्धि गरेको छ। हुने खाने वर्गलाई मूल्य वृद्धिले खासै असर नगरे पनि आम नागरिक भने महँगीको चपेटामा परेका छन्। यो त हो नै, असर त अब हुँदा वर्गलाई त छँदैछ। अब हुँदा खाने र त्यो भन्छन् नि हुँदा खाने, हुने खाने र हुँदा खाने भन्दा हुने खानेलाई त उनीहरूलाई त अब जति वृद्धि भयो नि उनीहरूलाई केही भएन। जस्तै हुँदा खानेलाई चाहिँ एकदमै असर पर्छ। अस्ति अब 36 त्यो हाल्यो, 49 पुऱ्यायो, को घाटा हुन्छ? कसरी घाटा पनि जान्छ नि? बढाएको यो त सरकारले घटाउनु पऱ्यो हामीलाई। हुने आम्दानी हुनेको चाहिँ तपाईँको बढाएको छ। अब हामी त अब हिँड्नु चाहिँ अब 600-700 ज्यामी काम गरेर चाहिँ बढाउ चलाउन सक्दैन। अरू आम्दानी छैन, रोजगार छैन, कसरी चाहिँ हामी यहाँ चलाउने त? नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा पेट्रोल 139 रुपैयाँ, डिजेल र मट्टीतेल समान 122 रुपैयाँ प्रति लिटर भएको छ। त्यस्तै आन्तरिक हवाई इन्धनको मूल्य 106 रुपैयाँ र बाह्य हवाई इन्धनको मूल्य 995 रुपैयाँ प्रति किलोलिटर निर्धारण गरेको छ। निगमले 2070 फागुन 30 मा मूल्य वृद्धि गरी पेट्रोल 140 रुपैयाँ तथा डिजेल र मट्टीतेल 109 रुपैयाँ प्रति लिटर पुर्याइएको थियो। तर निगमले डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 122 रुपैयाँ निर्धारण गरेको छ, जुन अहिलेसम्मकै सर्वाधिक महँगो मूल्य हो। पेट्रोल वृद्धि भएको भएर जहिले पनि बढ्ने के हो? यो सरकारको नीति कस्तो हो? पेट्रोलले गर्दाखेरि सबै थोक बढिरहेको छ। अब ट्रान्सपोर्टेसनदेखि लिएर ट्रान्सपोर्टेसनमा महँगो पर्ने हो। अब अहिलेसम्म यसरी सरकारले के हेरिरहेको छ? अहिलेसम्म यो त भएन नि यसरी। सहजीकरण भन्ने त अब सबैतिर महँगी बढिरहेको छ। तपाईँ थोरै पेट्रोल हाले पनि पैसा महँगो परे पनि तपाईँ अरू काममा महँगी परिरहेको छ। अरू अब हामीहरूले भनेको म पनि एउटा टेक्निसियनको हिसाबले गर्दाखेरि मैले भाडा वृद्धि भए पनि अब कस्टमरसित त्यसरी पैसा बढी भयो, पेट्रोलको भाडा बढ्यो भनेर कस्टमरसित बढी दिने कुरा त आउँदैन। त्यसले गर्दाखेरि एकदमै गाह्रो भइरहेछ। सबै कुरा मूल्य वृद्धि भइरहेछ। सरकारले सबैतिर अब हाम्रो भाडादेखि लिएर गएर सबै समस्या, जनताको समस्या के छ अनि कसरी चल्छन् उनीहरू भनेर सोध्नु पऱ्यो नि। महँगी मात्रै बढाउने हाम्रो चाहिँ माग पुरा नहुने भयो त हामी गर्नै नसक्ने भयो। हामीलाई धेरै समस्या परेको हजुर। अब गाडीको भाडा बढाउने भनेर हल्ला मात्रै हुन्छ, बढाउँदैन सरकारले। अनि सबै पाठ पूजा गर्ने सामानको भाउ बढ्यो अनि हामीलाई त एकदम धान्नै गाह्रो परेको छ। त्यस्तै पेट्रोलको मूल्य पनि सर्वाधिक महँगो हुने रेकर्ड नजिक पुगेको छ। 1 रुपैयाँ मात्रै कम छ।
यसरी हरेक दैनिक उपभोग्य सामानमा मूल्य वृद्धि भएपछि जनता जीवन धान्नै नसक्ने गरी मारमा परेका छन्। सामान्य ज्याला मजदुरी गरेर जीवन चलाउँदै आएका वर्गलाई त झन् महँगीको मारले उठ्नै नसक्ने गरी खिचेको छ। यसरी महँगीले निचोरिएका सर्वसाधारण नागरिक भन्छन् अब त बाँच्नै गाह्रो पर्यो। एउटा अपाङ्ग असहाय मान्छेले चाहिँ गरे अब कमाइ धमाइ छैन, यो नभई हिँड्न सकिँदैन, खुट्टा छैन, एउटा कृत्रिम खुट्टा हो है। अब तेलको भाउ यस्तो बढिराखेको छ, अब हामी कसरी चाहिँ गरे निर्वाह गरेर चलाउने यताउता। अब खुट्टै यो स्कुटरै उनीहरूलाई चाहिँ गरे तपाईँको ठुला पाका मान्छेले खान परेन। सुतेको जस्तो नाटक गर्नलाई उठाउन सकिँदैन, सुतेको भए पो उठाउनु होइन। त्यस कारणले अब यो पोलिटिकल्ली जोडिएका विषयहरू हुन् होइन। यसमा अब हामी जनताले दुःख पाउने हो, उहाँहरूलाई त के घर घरमा पुगिहाल्छ होइन। त्यस कारणले मेरो अन्तिम के हो भन्दाखेरि सडकमा आउनुहोस्, सडकमा आएर जनताको दुःख हेरेर काम गर्नुहोस्, नत्र आउँदैछ फेरि चुनाव, त्यतिखेर देख्नु होला परिणाम। हो, साँच्चै आम नागरिक भएर बाँच्न यो देशमा निकै गाह्रो छ। बिहान के खाउँ बेलुका के खाउँ भन्ने वर्गदेखि सामान्य रोजीरोटी गरेर जीवन धान्ने नागरिक सबै मारमा परेका छन्। केही महिनादेखि नेपालमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लागिरहेको छ। 15 दिनको अन्तरालमा गरिने मूल्य समायोजनमा एक पटक मूल्य घटाइए पनि 9 पटक मूल्य बढाइएको छ। गत वर्ष चैत 19 गते नेपाल आयल निगमको केन्द्रीय कार्यालयले पेट्रोलको मूल्य 96 रुपैयाँ प्रति लिटर तोकेको थियो। त्यस बेला डिजल र मट्टीतेल दुवैको प्रति लिटर मूल्य 85 रुपैयाँ तोकेको थियो। तर एक वर्ष नपुग्दै पेट्रोलको मूल्य झन्डै दोब्बर बनाउन खोजिएको छ। यसरी दोब्बर मूल्य बनाइरहँदाखेरि नेपाली जनताको ढाड भने महँगीले नराम्रोसँग सेकिएको छ। बिहिबारबाट लागू हुने गरी पछिल्लो मूल्य वृद्धि पश्चात अहिले काठमाडौँमा 1 लिटर पेट्रोलको मूल्य 139 रुपैयाँ पुर्याएपछि जनताहरू निकै आक्रोशित बनेका छन्। त्यस्तै डिजलको र मट्टीतेलको मूल्य प्रति लिटर 122 रुपैयाँ भएपछि सर्वसाधारण आक्रोशित भएर आन्दोलन समेत गर्न थालेका छन्। सत्ता बाहिर हुँदा जनपक्षीय काम गर्न भन्दै सत्तामा पुगेका दलहरू अहिले जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि गराउँदा समेत केही बोल्न सकेका छैनन् र मूल्य वृद्धि घटाउनतर्फ उनीहरूले कुनै प्रक्रिया नै थालनी गरेका छैनन्। सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरिरहेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर्न भन्दै सरकार विरुद्ध नाराबाजी गरेका छन्। सोही क्रममा उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन समेत गरेका थिए। यो चाहिँ जनताको नेताहरूले जनताहरूको मार्का नबुझेका जहिले पनि किरार मार्कामा पारेका सत्ता बाहिर हुँदाखेरि आफूले म यो गर्छु त्यो गर्छु मूल्य वृद्धि गर्छुको विरोधमा बोल्ने सत्तामा पुगिसकेपछि आफ्नो कुनै पनि विपक्षी कुराहरूमा नबोल्ने जनतालाई पिरमार्ग पार्ने कामहरू सरकारले गरेको छ। सरकारले यसमा ध्यान दिएको छैन भनौँ न, गरेको छ भने ध्यान दिएको छैन। यसपछि ध्यान दिन अति आवश्यक छ, किनभने सबै कुरामा व्यापारदेखि व्यवसाय तरकारीहरूदेखि लिएर हरेक कुराहरू पेट्रोल पदार्थ खाद्यान्नहरूमा भएको मूल्य वृद्धिलाई पनि सरकारले एकदम यथाशीघ्र यसलाई ध्यान दिनु पर्यो सुधारको निम्ति भन्न चाहन्छौँ। जनताले अब यसरी अब जनतालाई अलिक गाह्रो भइरहेको छ।
पेट्रोलको मूल्य अब यसरी बढाउँदाखेरि अब सरकारले पनि यसमाथि अलिकति विशेष जोड दिनु पऱ्यो। पेट्रोलको मूल्य अब यसरी बढाइदिनु भएन। गरिब जनताहरूलाई चाहिँ यो चाहिँ एकदम धेरै गाह्रो भइरहेको छ। जनतालाई महँगीको मारले थिचिने गरी नेपालमा मूल्य वृद्धि हुनुको कारण एउटा मात्रै छैन। एक अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा उतार चढाव हुनु, भारतीय बजारमा नेपालमा भन्दा पेट्रोलियम पदार्थको मूल्य महँगो भएका कारण नेपाल भित्रिएको पेट्रोल भारतीय बजारमा तस्करी हुनु पनि मुख्य अर्को कारण हो, जसको कारण भारतीय मूल्यसँग नेपाली मूल्य पनि समान हुनुपर्ने भन्दै भारतले निरन्तर दबाव दिँदै आइरहेको छ नेपाल आयल निगमलाई। त्यही भारतकै दबावका कारण अहिले नेपाल आयल निगमले पनि निरन्तर भारतीय बजारको मूल्य वृद्धिलाई छुने गरी उकालो लागिरहेको छ। अहिले पनि नेपाल आयात गरिएको इन्धन भारतमै तस्करी भइरहेको छ। अझ त्यसमाथि भारतीय तस्करहरूलाई नेपाली तस्करको भरपूर सहयोग छ। यतिसम्म कि नेपाल आयल निगमको काम गर्न जाने नेपाली ट्याङ्करहरूले नै हाम्रो इन्धन भारततर्फ तस्करी गरिरहेको प्रमाण सहित हामीले यस अघि नै खबर प्रसारण गरिसकेका थियौँ। त्यसले के पुष्टि हुन्छ भने नेपालमा मूल्य वृद्धि हुनुका धेरै कारणहरू छन्, जसमा यो पनि एउटा कारण हो। दर्शकवृन्द, महँगीले निचोरिएका सर्वसाधारण नागरिक भन्छन् अब त बाँच्नै गाह्रो पर्यो। हरेक वस्तुमा भएको मूल्य वृद्धिको प्रत्यक्ष असरमा परेका जनताको यो रोदनले के सङ्केत गर्छ भने यो देश हुने खाने मुट्ठी भरका लागि मात्र रहेछ। प्रत्यक्ष अर्थतन्त्रमा व्यापक प्रभाव पार्ने पेट्रोलियम पदार्थको मूल्य बढ्नु राम्रो विषय भने पक्कै होइन, तर भारतीय बजारमा भन्दा सस्तो मूल्यमा कारोबार गर्दा तस्करहरू मौलाएको यथार्थ भने साँचो हो। पटक पटक इन्धनको मूल्य वृद्धि हुनुका धेरै कारणहरू छन्। ती कारणहरू के हुन् खोतल्ने प्रयास गरेका छौँ आजको खबरभित्रको खबरमा। 10 महिनामा कहिले कहिले कति पटक मूल्य वृद्धि भयो र जनताको थाप्लोमा महँगी थोपरेर निगमले कर्मचारीलाई कति बोनस बाँड्छ त्यो देखाउने छौँ, तर विश्रामपछि। दर्शकवृन्द, नेपाल आयल निगमले कर्मचारीलाई तलब बाहेक दैनिक भत्ता, मासिक भत्ता र वार्षिक भत्ता गरी विभिन्न शीर्षकमा भत्ता बाँडिरहेको छ। छोटो समयमा धेरै पटक मूल्य वृद्धि गरेर जनतालाई महँगीको मारमा पारेको निगमले आफ्ना कर्मचारीलाई लुगा धुने भत्तादेखि घुमफिर गर्ने भत्तासम्म उच्च स्तरीय सेवा सुविधा दिइरहेको छ। निगमले मूल्य वृद्धि गर्नुको कारण के थियो र किन मूल्य वृद्धि गर्यो? निगमले यो वर्ष मात्रै जनता निचोरिने गरी कति पटक बढ्यो पेट्रोलियम पदार्थको मूल्य? सुरुमा यो हेरौँ। दर्शकवृन्द, नेपालमा डिजेल, पेट्रोल, मट्टीतेल लगायतका इन्धनहरू दैनिक उपभोग्य वस्तु हुन्। पछिल्लो समय नेपालमा आफ्नो दैनिकीलाई सहज बनाउन आफ्नै सवारी साधन प्रयोग गर्नेको सङ्ख्या बढ्दो छ। यसरी दैनिक उपभोग्य वस्तुमा सरकारले पटक पटक मूल्य वृद्धि गरेर जनताको ढाड सेक्ने काम गरेको छ। 2078 साल सुरु भएपछिकै अवस्थालाई हेर्ने हो भने पनि नेपाल आयल निगमले 10 पटक इन्धनको मूल्य वृद्धि गरेको छ। 2078 वैशाख 4 गते 121 रुपैयाँ प्रति लिटर रहेको पेट्रोलको मूल्य माघसम्म आइपुग्दा 139 रुपैयाँ पुगिसकेको छ भने डिजलको मूल्य इतिहासकै महँगो भएको छ। यसरी 10 महिनाको अन्तरालमा नेपाल आयल निगमले कहिले कहिले कति पटक मूल्य वृद्धि गर्यो त यो हेर्नुहोस्।
2078 साल वैशाख 4 गते समायोजित मूल्यानुसार नेपालमा पेट्रोलको मूल्य 121 रुपैयाँ, डिजलको मूल्य 104 रुपैयाँ, मट्टी तेलको मूल्य 104 र खाना पकाउने ग्यासको मूल्य 1400 कायम गर्यो। 2078 साल जेठ 2 गते समायोजित मूल्यानुसार नेपालमा पेट्रोलको प्रति लिटर 2 रुपैयाँ वृद्धि भई 123, डिजेल प्रति लिटर 2 रुपैयाँ वृद्धि भई 106, मट्टी तेल प्रति लिटर 2 रुपैयाँ वृद्धि भई 106 र खाना पकाउने ग्यासको मूल्य 1400 कायम गर्यो। यति मात्र कहाँ हो र? नेपाल आयल निगमले 2078 साल जेठ 22 गते पुनः मूल्य वृद्धिको सूचना जारी गरी त्यति बेला सबै खालको इन्धनमा 2 रुपैयाँ मूल्य वृद्धि गर्दै नेपालमा पेट्रोलको मूल्य 125, डिजलको मूल्य 108, मट्टी तेलको मूल्य 108 र खाना पकाउने ग्यासको मूल्य 1400 कायम गर्यो। यसरी महिनाको 2 पटक मूल्य वृद्धि गर्दा समेत नेपाल आयल निगमलाई पुगेन। निगमले पुनः 2078 साल असार 9 गते मूल्य वृद्धि गर्यो, जसमा पेट्रोलको मूल्य 127, डिजलको मूल्य 110, मट्टी तेलको मूल्य 110 र खाना पकाउने ग्यासको मूल्य भने 1400 नै कायम गर्यो। यतिमा मात्र निगम रोकिएन। उसले 2078 साल असार 22 गते पुनः मूल्य वृद्धि गर्दै पेट्रोलको मूल्य 129, डिजलको मूल्य 112, मट्टी तेलको मूल्य 112 र खाना पकाउने ग्यासको मूल्य 1425 कायम गर्यो। निगम घाटामा गएको बहाना बनाउँदै पटक पटक मूल्य वृद्धि गरेको निगम विरुद्ध चौतर्फी रूपमा विरोध हुन थालेपछि भने निगमले 2078 साल असार 30 गते इन्धनको मूल्य घटायो। त्यति बेला घटेको मूल्य अनुसार पेट्रोल प्रति लिटर 128, डिजल प्रति लिटर 111, मट्टी तेल प्रति लिटर 111 कायम गरियो भने खाना पकाउने ग्यासको मूल्य भने 1425 नै कायम राख्यो। यसरी मूल्य वृद्धिमा पिल्चिएका जनताले इन्धनको मूल्य प्रति लिटर 1 रुपैयाँ सस्तो भएको महसुस समेत गर्न नपाई 2078 साल भदौ 7 गते पुनः इन्धनको मूल्य बढाइयो, जसमा पेट्रोल प्रति लिटर 130, डिजल प्रति लिटर 113, मट्टी तेल प्रति लिटर 113 र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ वृद्धि भई 1450 कायम गर्यो। इन्धनको मूल्यले आकाश छुनै लाग्दा समेत निगमले जनताको ढाड सेक्न अझै छाडेन। निगमले घाटा बिहोरेको कारण देखाउँदै उसले मूल्य वृद्धिको यात्रालाई अगाडि बढाउँदै लग्यो र 2078 साल कार्तिक 12 गते पुनः मूल्य वृद्धि गर्यो, जसमा पेट्रोल प्रति लिटर 133, डिजेल प्रति लिटर 116, मट्टी तेल 116 र खाना पकाउने ग्यासमा 50 रुपैयाँ वृद्धि गर्दै 1500 पुर्यायो। निगमको यो चरम मूल्य वृद्धि अझै रोकिएन। उसले 2078 साल कार्तिक 25 गते पुनः मूल्य वृद्धि गर्यो र पेट्रोलियम पदार्थ 136, डिजल प्रति लिटर 119, मट्टी तेल प्रति लिटर 119 कायम गर्यो भने खाना पकाउने ग्यास भने प्रति सिलिन्डर 25 रुपैयाँ वृद्धि भई 175 कायम गर्यो। निगमले फेरि 2078 साल माघ 5 गते इन्धनको नयाँ मूल्य सार्वजनिक गर्यो। इन्धनको मूल्य घटेको हेर्न चाहने सर्वसाधारण जनताको आँखाले पुनः धोका पाए। निगमले माघ 5 गते राति 12 बजेबाट लागू हुने गरी पुनः मूल्य वृद्धि गर्यो। नयाँ समायोजित मूल्य अनुसार नेपालमा पेट्रोलको मूल्य 139 कायम भयो भने डिजलको मूल्य नेपालको इतिहासमा अहिलेसम्मकै उच्च प्रति लिटर 122 रुपैयाँसम्म कायम भयो। त्यस्तै मट्टी तेलमा पनि 3 रुपैयाँ वृद्धि भई 122 कायम गर्यो। दर्शकबिन्द, पछिल्लो समय नेपालमा डिजल, पेट्रोल लगायतका इन्धनको मूल्य आकाशिएको छ। 2078 साल सुरु भए यता हेर्ने हो भने नेपाल आयल निगमले 4 पटकसम्म इन्धनको मूल्य वृद्धि गरेको छ। यसरी पटक पटक जनताको ढाड सेक्ने गरी इन्धनको मूल्य वृद्धि गर्दा समेत
नेपाल आयल निगम भने चल्न नसक्ने अवस्थामा पुगिसकेको छ। चालु आर्थिक वर्ष यताकै हिसाब हेर्ने हो भने पनि नेपाल आयल निगमले 19 अर्बभन्दा बढी घाटा बेहोर्न बाध्य छ। अझ पछिल्लो 15 दिन यताकै हिसाबलाई हेर्दा पनि 1 अर्ब 88 करोडभन्दा बढी घाटा बढिसकेको छ। यसरी दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्य वृद्धिले जनता उठ्नै नसक्ने गरी खिचिएका छन्। यता नेपाल आयल निगम भने आफूहरू चल्नै नसक्ने अवस्थामा पुगेको दाबी गर्छ। सरकारले इन्धनमा लादेको महँगो कर तिर्दै पनि नेपाल आयल निगम घाटामा छ भन्ने गुनासो पनि यिनै जनताले सुन्नुपर्ने यो कस्तो विडम्बना सरकार। सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी नेपाल आयल निगमले 10 महिनामा 10 पटकसम्म मूल्य वृद्धि गर्दा समेत भारतबाट खरिद गरेको इन्धनको मूल्य समेत तिर्न नसक्ने अवस्थामा कसरी पुग्यो नेपाल आयल निगम? यसरी जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि गर्दा समेत नेपाल आयल निगमलाई चल्न नसक्ने अवस्थामा पुर्याउने निगमका कर्मचारीको सेवा सुविधा हेर्ने हो भने ठेगी नसक्दो छ। यो हेर्नुहोस्, निगमका कर्मचारीलाई भत्तै भत्ता। दैनिक प्रति व्यक्ति यातायात खर्च रु 175, लुगा धुने खर्च प्रति व्यक्ति 15 रुपैयाँ, दैनिक प्रति व्यक्ति खाजा खर्च रु 100, मासिक पेट्रोलियम जोखिम भत्ता प्रति व्यक्ति 4500, मासिक प्रति व्यक्ति महँगी भत्ता 2000, वार्षिक पोसाक भत्ता प्रति व्यक्ति 25000, वार्षिक घर रङ रोगन खर्च प्रति व्यक्ति 4200 देखि 6000 सम्म, वार्षिक चाड पर्व खर्च प्रति व्यक्ति 1 महिनाको तलब बराबर। निगममा काम गर्ने कर्मचारीलाई दिने औषधि उपचार भत्ता यस्तो छ, यो पनि हेर्नुहोस्। अधिकृत स्तरका कर्मचारीलाई उसको 1 महिनाको तलब बराबरको भत्ता, सहायक स्तरका कर्मचारीलाई उसको 1.5 महिनाको तलब बराबरको भत्ता, टेक्निसियन र हेल्परहरूलाई उसको 2 महिनाको तलब बराबरको भत्ता। तपाईँ हामीलाई लाग्न सक्छ औषधि उपचार खर्च उनीहरूले बिरामी भएपछि मात्र पाउँछन्। नझुक्किनुहोस्, यो सुविधा बिरामी नभए पनि वर्षमा 1 पटक उनीहरूले पाउँछन्। निगमका कर्मचारीलाई दिने भ्रमण भत्ता यस्तो छ, यो पनि हेर्नुहोस्। देशभित्र अधिकृत सरहका कर्मचारीले पाउँछन् 2000 भ्रमण भत्ता, सहायक स्तरका कर्मचारीलाई 1200 भ्रमण भत्ता। देश बाहिरको हकमा प्रति व्यक्ति 75 अमेरिकी डलर भन्दा बढी छ। 1 वर्षको तलब बराबर मासिक सुरक्षा भत्ता आवश्यकता अनुसार लिन पाइने र 1 वर्षभित्र किस्ताबन्दीमा तिर्नुपर्ने। कर्मचारीको 7 वर्षको तलब बराबर घर जग्गा ऋण 1% ब्याजमा पाउँछन्। जनतालाई महँगीको मारमा पारेर आफ्ना कर्मचारीलाई उच्च स्तरीय सेवा सुविधा दिइरहेको नेपाल आयल निगमले आफ्नो नाफा घाटाको हिसाब जनतालाई नदेखाउनु भनेको आश्चर्यजनक छ। कम्पनी घाटामा गएको बहानामा जनता मारा प्रवृत्ति लादिरहेको सरकारले आफ्नो निरङ्कुशता प्रदर्शन गरेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ। सरकारले नेपाल आयल निगमलाई यस्तै विषम परिस्थिति आउला घाटाको अवस्थामा सरकारले नेपाल आयल निगम मार्फत पेट्रोलियम पदार्थ सहज आपूर्ति गर्न सकियोस् भनेर पेट्रो फन्ड भनेर एउटा कोष, पेट्रोलियम पदार्थको कोष एउटा बनाएको। त्यो कोषमा हामीले कति पैसा दिइरहेको छौँ भने प्रत्येक 1 लिटरमा 1 रुपियाँको दरले दिइरहेको छ। त्यो भनेको अहिले कति पुगिछ भने झन्डै चाहिँ 18 अरब रुपियाँभन्दा बढी पुगिछ। त्यो 18 अरब रुपियाँ पनि कहाँ छ? सरकार आजसम्म हामीले त्यहाँ खर्च गरेका थियौँ, यहाँ छ भनेर भन्न सक्ने अवस्था छ। सरकारले लिएको लिन्छ, दैनिक 1200 किलो लिटर बेच्छ, अर्थात् 12 लाख लिटर चाहिँ पेट्रोल प्रडक्टमा बिक्री। त्यो प्रत्येकबाट तपाईँको 1 रुपियाँको दरले गर्दाखेरि हरेक दिन 12देखि 15 लाख रुपियाँ चाहिँ तपाईँको त्यो फन्डमा जम्मा भइराखेको अवस्था छ। त्यो पैसा अहिले पेट्रोल पदार्थ खरिद गर्दाखेरि नेपाल आयल निगमले जुन किसिमले महिनावारीमा 2 अर्बदेखि 3 अर्ब रुपियाँ न्यून भइराखेको छ, घाटा भइराखेको छ भने त्यो घाटापूर्ति गरेर भइगयो।
न त्यो गर्छ न ऊ गर्छ। आखिर नेपाल आयल निगमलाई घाटा भयो भन्न लगाउने अनि उपभोक्तामाथि महँगीको भार थोपर्ने काम सरकारले गरिरहेको छ। यो अत्यन्त ज्यादती हो, यो आपत्तिजनक हो, सरकारको अदूरदर्शिता र उपभोक्तामारा नीति पनि हो। र साँच्चै भनौँ भने सङ्घीय गणतन्त्रको जुन मर्म छ यो व्यवस्थाकै मर्ममाथि पनि चोर पुर्याउने काम नै सरकारले गरिरहेको छ। नेपाल आयल निगम सरकारको सम्पत्ति भएको भन्दै यसलाई मागी खाने भाडो नबनाउन समेत उपभोक्ता कर्मीहरूले चेतावनी दिएका छन्। जनतालाई विभिन्न बहानामा महँगो कर थुपारेको सरकारले कुन मुखले भन्दैछ जनतालाई कि नेपाल आयल निगम अब चल्न नसक्ने अवस्थामा छ भनेर। नेपाल सरकारलाई सबैभन्दा बढी कर बुझाइरहेको नेपाल आयल निगम घाटामा छ भनेर कसरी विश्वास गर्ने जनताले? तर सरकार यसो भन्दैछ कि निगम टाँट पल्टियो। सरकार आफैले यस्तो तर्क गर्नु कतिसम्म जायज हो? यो प्रश्न सधैँ अनुत्तरित बनिरहनेछ। हो दर्शकवृन्द, यसरी नेपाल आयल निगमका कर्मचारीले धित मरुन्जेल तलब भत्ता बुझ्छन्। यति मात्र होइन, बोनसमा करोडौं रकम बाँड्ने निगमले आफ्ना कर्मचारीलाई के शीर्षकमा कति रकम दिनुपर्ने हो कर्मचारीको आँत भरिने गरिदिन्छ। तर आफ्नो नाफा घाटाको हिसाब जनतालाई देखाउन उसले आवश्यक ठान्दैन। जनताको थाप्लोमा महँगीको भारी बोकाएर सधैँ निगम अरबौं रकम घाटा गराएको तथ्याङ्क सुनाउँछ। यो आर्थिक वर्षमा मात्रै 19 अर्बभन्दा बढी रकम घाटा भयो रे निगमलाई। जनवरी 25मा इन्डियन आयल कर्पोरेसनलाई बुझाउनु पर्ने 2 अर्ब छैन रे निगमसँग। 15 दिनमा मूल्य बढाउँदा पनि आखिर निगम किन घाटामा गइरहेको छ त? त्यो देखाउने छौँ अहिलेलाई विश्राम। हो दर्शकवृन्द, निरन्तर उकालो लागेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि र निगम घाटामा गएको विषयमा केन्द्रित छौँ आजको खबरभित्रको खबरमा। जनताले रगत पसिना गरेर तिरेको करको सरकारी ढुकुटीबाट पैसा लगेर व्यापार गर्नु छ अनि तिनै जनतालाई हरेक ठाउँमा निचोर्ने सरकारी पारा देखेर आजित भइसके जनता। त्यसरी व्यापार गर्न त किन सरकारी निकाय नै चाहियो र कुनै निजी कम्पनीलाई दिए हुँदैन र? पेट्रोलियम पदार्थमा मात्रै होइन, दैनिक उपभोग्य हरेक वस्तुमा अत्यास लाग्दो गरी मूल्य वृद्धि गरेर जनताको ढाड सेकिरहेको छ सरकारले। 2078 वैशाख 4 गतेदेखि माघसम्म आइपुग्दा डिजलको मूल्य इतिहासकै सर्वाधिक महँगो भएको छ भने पेट्रोल रेकर्ड ब्रेक नजिक पुगेको छ। बजारमा एक्लै एकाधिकार जमाएको आयल निगम किन घाटामा गयो भनेर हामीले सम्बन्धित निकायलाई प्रश्न गरेका छौँ। दर्शकवृन्द, तपाईले देख्नुभयो होला नेपाल आयल निगमले पछिल्लो 10 महिनामा जनतालाई मार पर्ने गरी कसरी इन्धनको मूल्य वृद्धि गरिरहेको छ। यसरी जनताको थाप्लोमा महँगीको भारी बोकाएर निगमका कर्मचारीहरूले लिएको दैनिक, मासिक र वार्षिक सेवा सुविधाको सम्पूर्ण विवरण हेर्दा अत्यास लाग्दो छ। यसरी नेपाल आयल निगमले बारम्बार मूल्य वृद्धि गरिरहेको छ, उपभोक्ताले किनिरहेका छन्। तर पनि निगम कसरी टाट पल्टियो भन्ने प्रश्न बोकेर हामी नेपाल आयल निगम पुगेका छौँ। हाम्रो प्रश्नमा नेपाल आयल निगमको जवाफ भने यस्तो छ, यो हेर्नुहोस्। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार अनुसारको मूल्य पछिल्लो समय निकै बढ्दै गयो है। यो अनएक्सपेक्टेड छ। हाम्रो जस्तो एउटा सानो विकासशील मुलुकको लागि यो जुन हिसाबले पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार बढेर गइरहेछ त्यो त्यति सकारात्मक विषय होइन। हाम्रो सम्पूर्ण अर्थव्यवस्थाकै हिसाबले हेर्दाखेरि पनि त्यति सकारात्मक विषय होइन होइन। तर अब बढेको कुरालाई त हाम्रो हातमा नियन्त्रणमा नभएको, हातमा नभएको विषयवस्तुलाई हामीले स्वीकार्नुको विकल्प छैन होइन, स्वीकार्नुको विकल्प छैन। र अन्तर्राष्ट्रिय बजारमा जुन हिसाबले बढ्दै गयो त्यो अनुरूप हामीले चाहिँ समायोजन गर्दै जान सक्दैनौँ। जस्तो मैले योभन्दा अगाडि नै भने तपाईँलाई 12 पटक मूल्य सूची बढेर आयो।
करिब करिब बढेर आयो। बिचमा एकाचोटि चाहिँ अलिकति केही पैसा र रुपियाँमा कम भए जस्तो भयो भने पनि फेरि यो अन्तर्राष्ट्रिय बजार आजकै कुरा गर्नु छ भने आज त 88 पोइन्ट कति डलरकै 88-89 डलरको आसपासमा पुगिसकेको छ आज मात्रै होइन। अब यो कहाँसम्म पुग्ने हो भन्ने कुरा हामी त्यसको चाहिँ कुनै किसिमको हाम्रो चाहिँ प्रेडिक्सन पनि छैन। त्यो केही पनि हामी चाहिँ अनुमान पनि लगाउन सक्दैनौँ कि यो कहाँ पुगिरहेछ भनेर होइन। अब यसमा चाहिँ केही समय अगाडि चाहिँ अमेरिकामा भएको कुनै एउटा रिजर्भ ओइललाई चाहिँ उसले चाहिँ बाहिर मार्केटमा लिएर आएपछि अलिकति तेलको मार्केट डाउन हुने अवस्था आएको थियो। अहिले त त्यो अवस्था पनि हामीले देखिरहेको छैनौँ होइन। त्यो हाम्रो नियन्त्रणमा नभएको कुरा र त्यो प्राप्त गरेको मूल्य जुन छ बढेर आएको चाहिँ 1 लिटरमै 7-7 रुपियाँ समेत पनि बढेर आउन थाल्यो होइन। त्यो तर हामीले चाहिँ मूल्य कतिमा समायोजन गऱ्यौँ भने 2 रुपियाँ 3 रुपियाँ समायोजन गऱ्यौँ भनेपछि त्यो जुन हाम्रो एउटा जुन लस थियो त्यो एकुमुलेट भएर बसिरह्यो लसहरू र त्यो एकुमुलेटेड लसहरू चाहिँ बढ्दै गएपछि हामीसँग भएका जुन रिजर्भमा भएका पैसाहरू छन् विभिन्न कोषमा भएका पैसाहरू छन् ती सबै चाहिँ हामीले चाहिँ निकाल्दै तेल खरिद गर्ने जो गर्नेतिर लाग्यौँ। यो कारणले गर्दाखेरि हामी लसमा गयौँ। नेपाल आयल निगमले चालु आर्थिक वर्षमा मात्रै 19 अर्ब 26 करोड घाटा बेहोरेको तथ्याङ्क सार्वजनिक गरेको छ। अझ पछिल्लो 15 दिनमा मात्रै 1 अर्ब 88 करोड घाटा थपिएको समेत भन्न भ्याए निगमका प्रवक्ता विनित मणि उपाध्यायले। पछिल्लो 6 महिनामा हामीले हाम्रो कोषहरूमा भएको पैसाहरू जुन चाहिँ तेल खरिदमा लगाइसक्यौँ र हामी चाहिँ करिब शून्यको अवस्थामा सञ्चित शून्यको अवस्थामा पुगेको अवस्था छ। त्यो यावत अवस्थाको चाहिँ अस्ति हामीले प्रेस विज्ञप्ति मार्फत जानकारी पनि गरायौँ। करिब 19 अर्ब चान्चुन चाहिँ हामी चाहिँ घाटामा गइसक्यौँ है यो आर्थिक वर्ष लागिसकेपछि यता भनेर हामीले जानकारी पनि गरायौँ होइन। र आगामी दिनमा यही अवस्था रहिरहने हो भने हिजो मूल्य समायोजन गरिसकेपछि करिब हामी 1 अर्ब 88 करोड मलाई जहाँसम्म लाग्छ होइन 1 अर्ब 88 करोड चाहिँ अहिले पनि हामी 15 दिनको घाटामा छौँ होइन। 15 दिनको घाटामा छौँ। यो घाटाको अवस्था यसै गरी रहिरहने हो भने संस्था सङ्कटमा पर्न सक्ने सम्भावना छ। पछिल्लो समय नेपालमा इन्धनको मूल्य बढ्नुको कारणबारे निगम भन्छ अन्तर्राष्ट्रिय बजारमै कच्चा तेलको मूल्य प्रति ब्यारेल 89 डलरसम्म पुग्यो। त्यसैले आफूहरू पनि मूल्य बढाउन बाध्य भएको नेपाल आयल निगमको विज्ञप्तिमा उल्लेख छ। यसरी पटक पटक मूल्य वृद्धि गर्दा आयल निगमले आलोचना खेप्नु परे पनि यसको मुख्य दोषी सरकार भएको जानकारहरूको बुझाइ छ। नेपाल आयल निगमलाई राजनीतिक भर्ती केन्द्र बनाइनु र पेट्रोलियम पदार्थमा राज्यले विभिन्न 7 शीर्षकमा कर र शुल्क लगाउनुले नै नेपाल आयल निगम टाट पल्टनुको मुख्य कारण हो। उनीहरू भन्छन् सरकारले निगमलाई निचोरिरहेको छ र निगमले जनतालाई। सरकारलाई सबैभन्दा बढी कर तिर्ने त यही नेपाल आयल निगम हो। सरकार त नाफामा रहेछ आयल निगमबाट। अनि यो आयल निगमलाई जहिले पनि क्यार किन कराउन लगाउने, दुनियाँको अगाडि बेकुफ किन बनाउन लगाउने, दुनियाँलाई किन बेकुफ बनाउन लगाउने। आफू चाहिँ खरबौँ रुपियाँ चाहिँ नाफा खाने कर बापत लिएर अनि आयल निगमलाई डुबाउने, उपभोक्तालाई मजुको मारमा पार्ने। यो 3वटा काम नेपाल सरकारले गर्छ। हामी भन्छौँ नेपाल सरकारले तत्काल यो करमा पुनर्विश्लेषण गर्नु पर्यो, अनावश्यक करहरू हटाउनु पर्यो। जस्तो चाहिँ तपाईँको पूर्वाधार कर भनेर अहिले 10 रुपियाँ लिइरहेको छ। यो के का लागि लिइरहेको? कुन चाहिँ पूर्वाधार नेपाल आयल निगमबाट उठाएको पैसाबाट बनाएको? हिजोको दिनमा कुनै दिन बुढी गण्डकीको लागि भनेर लिएको थियो। त्यो बुढी गण्डकीको लागि लियो भने बुढी गण्डकीको जस्तो चाहिँ आयोजना अहिले 4वटा बन्ने अवस्था भइसकेको छ। किनभने बुढी गण्डकीको अहिलेको अन्तिमको तपाईँको लागत मूल्य कति भने 22 अर्ब रुपियाँ। अहिले त्यो जुन पूर्वाधार करबाट उठाइएको रकम छ 120 अर्ब रुपियाँ पुग्छ। 1 खरब 20 अर्ब रुपियाँ पुग्छ नेपाली जनताबाट यसो लिएको छ। अनि त्यो पैसा कहाँ राख्यो? खोइ कुन चाहिँ आयोजना पुरा गर्यो, कुन चाहिँ आयोजना निर्माण गर्यो, कुन चाहिँ विकास निर्माणमा यो पैसा लगायो? सरकारले आजसम्म भन्न सकेको छैन। सरकारको पूर्ण स्वामित्व रहेको निगमले पेट्रोलियम पदार्थको आयात, ढुवानी, भण्डारण र वितरण गर्छ। निगमले इन्डियन आयल कर्पोरेसन IOC सँग पेट्रोलियम पदार्थ खरिद गर्छ। यसरी पेट्रोलियम पदार्थको कारोबार गर्दा निगमले ठूलो नोक्सानी बेहोर्दै आएको नेपाल आयल निगम बताउँछ। यति बेला निगमको सञ्चित रकम प्राय शून्य छ।
नेपाल आयल निगम भन्छ इन्डियन आयल कर्पोरेसनलाई तेल खरिद गरेको 2 अर्ब रुपैयाँ दिन बाँकी छ, तर त्यो पैसा दिन सक्ने अवस्थामा निगम छैन। त्यति मात्र होइन, निगमलाई देशभरि आगामी 3 महिनामा इन्धनको आपूर्ति सहज बनाउनका लागि कम्तीमा 12 अर्ब रुपैयाँ आवश्यक छ। निगमले घाटा कम गर्न र तेल आपूर्तिलाई नियमित राख्न कर्मचारी आवास व्यवस्थाका लागि छुट्याइएको रकमबाट 3 अर्ब 26 करोड, कर्मचारीलाई बोनस बाँड्न जम्मा गरेको 1 अर्ब 45 करोड, राजकोषबाट 1 अर्ब 42 करोड र मूल्य स्थितीकरण कोषबाट 15 अर्ब 34 करोड रुपैयाँ निकालेर आइओसीलाई पठाइसकेको बताएको छ। हामीले अहिले यो तत्कालको लागि चाहिँ हामीले के गरेका छौँ भने हामीले अस्ति हाम्रो प्रेस विज्ञप्ति मार्फत पनि हामीले जानकारी गरायौँ। हाम्रो अहिले पहिलो प्रयास चाहिँ अब अहिले पनि मैले यहाँलाई भने यो मूल्य समायोजन पश्चात हिजो रातिदेखि जुन मूल्य समायोजन गऱ्यौँ त्यो मूल्य समायोजन पश्चात पनि हामीलाई 10 रुपियाँ चान्चुन चाहिँ पेट्रोलमा घाटा छ, 10 रुपियाँ 72 पैसा हामीले पेट्रोलमा घाटा छ। यो भनेको पनि हामीले के गर्यौँ भने हामीले एकैचोटि त्यतातिर जान नगइकन अब यसलाई बिस्तारै चरणबद्ध रूपमा जाने र त्यो बिचमा चाहिँ हामीले चाहिँ जुन हाम्रो चाहिँ रकम डेफिसिट हुन्छ त्यो रकम चाहिँ हाम्रो मूल्य स्थिरीकरण कोषमा अहिले केही रकमहरू छन्। हुन त त्यो मूल्य स्थिरीकरण कोषको रकम पनि केही त हामीले चलाइसकेका छौँ, तेल खरिदमा पनि प्रयोग गरिसकेका छौँ र अझै पनि त्यहाँ जुन छ त्यो प्राप्तिको लागि हामीले चाहिँ पत्रचार गरिसकेका छौँ, प्रक्रिया अगाडि बढाइसकेका छौँ, त्यो प्राप्ति गर्छौँ। र हामीले के भन्यौँ भने यो यसरी गरेर 23 तारिकको चाहिँ हामी पेमेन्ट त गर्छौँ, तर आगामी 3 महिनामा निगमलाई 12 अर्ब रुपियाँ चाहिँ थप चाहिन सक्छ है भनेर पनि हामीले चाहिँ एउटा विवरण सार्नु। बारम्बार विवादित बन्दै आएको नेपाल आयल निगमले आफ्नो आर्थिक स्थिति पछिल्लो 8 वर्ष यथाकै सबैभन्दा खराब अवस्थामा पुगेको भन्दै निगमले थप इन्धन खरिदका लागि सरकारबाट आर्थिक सहायता प्राप्त नभए इन्धन आपूर्ति नै प्रभावित हुन सक्ने बताएको छ। आयल निगमका अधिकारीहरूका अनुसार पछिल्लो 6 महिनामा भारतीय आयल निगमले 12 पटक मूल्य समायोजन गरेको र त्यो समायोजनको अधिकांश अवस्थामा इन्धनको मूल्य बढेर आएको थियो। तर उक्त अवधिमा नेपालमा 3 पटक मात्रै इन्धनको मूल्य समायोजन गरिएकाले पेट्रोल, डिजल र एलपी ग्यासमा घाटा खाएर बेच्नु परिरहेको आयल निगमको भनाइ छ। अब निगमले गर्नुपर्ने कुरा के हो भन्दाखेरि अब या त हामीलाई चाहिँ पैसाको जो हुनुपर्छ होइन, हामीले अहिलेकै मात्रामा चाहिँ तेल खरिद गर्न होइन र यो अनुपातमा चाहिँ तेल खरिद गर्न सकेनौँ भने त भोलिको दिनमा हामीले चाहिँ हाम्रो यो जुन खपत छ यो खपत फेरि तपाईँको कस्तो छ भने हरेक आर्थिक वर्ष चाहिँ बाट अर्को आर्थिक वर्षमा आइपुग्दाखेरि अब बिचमा कोभिडको कारणले अलिकति केही अलिकति फरक परेको छ, बराबर जस्तो देखिया छ काम ठाउँमा होइन भने हाम्रो विगतमा डाटा 10 देखि 12% दरले हरेक वर्ष बढेको छ। अनि उपत्यकामा गाडीहरूको यो भेहिकलको मुभमेन्टले पनि तपाईँलाई देखाउँछ कि यहाँ कति छ भनेर होइन। यो त 6 वर्षमै डबल भएको छ भन्ने किसिमको तथ्याङ्कहरू पनि आइरहेछ होइन। अब यी यावत कारण र जुन निर्माणका कुराहरू होइन, भौतिक निर्माणका कुराहरूले गर्दाखेरि, पूर्वाधार निर्माणका कुराहरूले गर्दाखेरि पनि जुन किसिमको खपत बढेको छ अथवा घराइसी प्रयोजनको लागि चाहिँ सिलिन्डर ग्यासको कुरा बढाएको छ। अब डिसेम्बर महिनामा हामीले इन्डियन आयल कर्पोरेसनसँग 50,000 मेट्रिक टन एलपिजी लिएर आयौँ। त्यो सामान्य अवस्थामा 41-42 हजार 45,000 मेट्रिक टन मात्रै हुन्थ्यो, भनेपछि त्यो पनि बढेको छ। अब त जाडो महिनामा त हुन त ग्यासको खपत पनि बढ्छ, तर सबैभन्दा बढी हामीलाई घाटा नै चाहिँ के छ भने एलपिजीबाट छ। एलपिजीबाट घाटा भए तापनि हामीले चाहिँ त्यसलाई आपूर्ति गर्न छोडेका छैनौँ, गरि नै रहेछौँ। तर यस्तै अवस्था रहिरह्यो, लामो समयसम्म यस्तै अवस्था रह्यो भने हामीले चाहिँ यो हाम्रो खपत घटाउनतर्फ पनि सोच्नुपर्छ। त्यस्तै हाल 15 दिनमा पेट्रोलबाट 42 करोड 79 लाख रुपैयाँ, डिजलबाट 79 करोड 79 लाख रुपैयाँ र एलपिजी ग्यासबाट 114 करोड 86 लाख नोक्सान हुने अवस्था रहेको नेपाल आयल निगमले जनाएको छ। यस्तै यो आर्थिक वर्षको 6 महिनामा मात्रै 19 अर्ब रुपैयाँ घाटा बेहोरिसकेको निगमको भनाइ छ। नेपालले डिसेम्बर महिनामा मात्र पेट्रोल 70,000 किलोलिटर, डिजल 1,93,000 किलोलिटर र एलपिजी ग्यास 49,800 मेट्रिक टन, हवाई इन्धन 14,000 किलोलिटर र मट्टीतेल 1,580 किलोलिटर आयात गरेको विभिन्न अध्ययनहरूले देखाउँछ। उक्त परिमाणमा इन्धन भित्राउन नेपालले 1 महिनामा 26 अर्ब 72 करोड रुपैयाँ भुक्तानी गर्नुपर्ने हुन्छ। अघिल्लो आर्थिक वर्षमा कच्चा तेलको मूल्य लगभग 50 देखि 60 डलर रहेको अवस्थामा बजारमा 15 पटक मूल्य समायोजन भएको देखिन्छ। तर यो आर्थिक वर्ष सुरु भए यता 6 महिनामा जम्मा 3% मूल्य समायोजन भएको छ। 1.5 वर्षको अवधिमा इन्धनमा 34 रुपैयाँसम्म मूल्य बढेको छ।
यसरी लगातार बढिरहेको पेट्रोलियम पदार्थको मूल्यले उपभोक्ताको जीवन कष्टकर बनाउँदै लगेको छ। कोरोना कहरका कारण रोजगारी गुमाएका उपभोक्ता यति बेला मारमा परेका छन्। गएको अगस्त सितम्बर र अक्टोबरमा भाव घट्यो। $86 प्रति ब्यारेलमा रहेको मूल्य $68 मा घट्यो। $14 घट्दाखेरि पनि सरकारले मूल्य घटाउने काम गरेन। भन्ने बेला जहिले पनि रटान के लगाउँछ भने अटो प्राइसिङमा हामी गइरहेछौँ। अनि घटाउनु पर्यो भने डाँटबाट पैसा चाहन्छ र के कुरा गर्छ भने नेपालमा इन्डियाभन्दा धेरै सस्तो छ, त्यही कारण इन्डियामा यो नेपालको तेल अचल भइरहेको छ, त्यही कारण हामी मूल्य घटाउन सक्दैन। अथवा हाम्रो घाटा हिजोको घाटा धेरै बाँकी छ, त्यो घाटा पूर्तिको लागि हामीले त्यहाँ मूल्य घटाउन सक्दैन। अब तपाईँ आफै भन्नुहोस् त, भाव बढाउँदाखेरि चाहिँ कहिले उसले चाहिँ मेरो नाफा बढ्यो भनेर भन्छ र मैले यसरी गरेँ भनेर भन्छ। अनि घाटा भयो भनेपछि मात्र ठुलो प्रेस विज्ञप्ति निकाल्ने, दुनियाँ थरीको वर्णन गर्ने, अनि मिडियाबाजी गर्ने, अनि तपाईँको यो हिसाब किताब देखाएको हामीले पनि थाहा छ नि। 106% त कर लिइराखेको, उनीहरूको म्यानेजमेन्ट कस्टदेखि लिएर दुनियाँ थरी गरिराखेर हामीले पनि थाहा छ। उनीहरूले नाफा बढी ल्याएको पनि हामीले थाहा छ। उता केही समय अघि मात्रै अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटे पनि आयल निगमले निगमको लागत मूल्यभन्दा कम नभएपछि निगमले मूल्य बढाएको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा पनि नेपाली बजारको मूल्य बढेको भन्दै त्यतिबेला निगमको आलोचना समेत भएको थियो। तर नेपालमा पेट्रोलियम पदार्थमा करको बोझका कारण उपभोक्ता चर्को मूल्य तिर्न बाध्य भएका छन्। इन्धनको मूल्यकै हाराहारीका विभिन्न शीर्षकमा सरकारले राजस्व लिने गरेको छ, तर त्यसरी उठाइने राजस्वको उचित सदुपयोग भने भएको छ त भन्ने मुख्य प्रश्न खडा भएको छ। पेट्रोलियम पदार्थको बिक्री वितरण गरेर आएको फाइदाले कर्मचारीलाई बोनस बाँड्ने नेपाल आयल निगमले भने आफू सधैँ गरिब र टाट पल्टिने अवस्थामा पुगेको भन्दै बेला बेलामा रोइलो गर्दै आएको छ। दर्शकवृन्द, सरकारी निकायको जवाब हेर्दा थाहा हुन्छ कि अझै पनि निगम घाटाको व्यापार गरिरहेको छ। अब यस्तै पारा हो भने निगम उठ्नै नसक्ने गरी थला पर्नेछ। निगम टाट पल्टिनुको मुख्य कारण हो निगमलाई राजनीतिक भर्ती केन्द्र बनाउनु र पेट्रोलियम पदार्थमा राज्यले विभिन्न 7 शीर्षकमा कर लगाउनु। सरकारको पूर्ण स्वामित्व रहेको निगमले ठुलो नोक्सानी बेहोरेको भन्दै जनतालाई महँगीको भारी बोकाउनु कति न्यायोचित छ। जनतालाई अनेक सपना बाँडेर सत्तामा पुगेका दलहरूले कुर्सीमा पुगेपछि जनताको पीडा चटक्कै बिर्सिन्छन्। यसरी कम्पनी घाटामा गएको बहानामा जनता मारा प्रवृत्ति लादिरहेको सरकारले आफ्नो निरङ्कुशता प्रदर्शन गरेको भन्न कुनै आइतबार कुर्नुपर्छ र? हरेक नागरिकको जनजीविकासँग जोडिएका विषयमा सरकार गम्भीर बनोस्। हवस् त, आजलाई यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।